नमस्कार, म ध्रुवराज खनाल, क्यामेरामा विपिन शर्मा आचार्य हुनुहुन्छ। विशेष गरी हामीले रत्नगर महोत्सव आसन रत्नगर महोत्सव केन्द्रितमा रहेर हामीले महोत्सव अन्तर्गत गठित विभिन्न समितिका संयोजकज्यूहरूसँग चाहिँ महोत्सवका विषयमा कुराकानी गर्दै आइराखेका छौँ। आज पनि हामी कृषि प्रवर्धन समितिका संयोजकज्यूसँग कृषि सेक्टर त्यसै गरी महोत्सवका अन्य पाटोमा रहेर हामी केही कुराकानी गर्ने प्रयासमा जुटिराखेका छौँ। हामी महोत्सव स्थलमै रहेका छौँ। यही पुसको 27 गतेदेखि माघ 8 गतेसम्म 11औं संस्करणको रत्नगर महोत्सव सुरु हुँदैछ। यो टिकौली चौरमा हामी यही टिकौली चौर महोत्सव परिसर स्थलमै रहेका छौँ र हामी यही स्थलबाट विभिन्न समितिका संयोजकज्यूहरूसँग कुराकानी गरिराखेका छौँ। आज मैले जानकारी गराइसकेको छु महोत्सव अन्तर्गत गठित कृषि तथा पशुपन्छी प्रवर्धन समितिका संयोजक रघुनाथ भट्टज्यू हुनुहुन्छ। हामी उहाँसँग महोत्सव र कृषि परिसरका विषयमा र कृषिलाई महोत्सवले कसरी चाहिँ उठान गर्दैछ, विगतमा कस्तो हुन्थ्यो, यस पटकको महोत्सव चाहिँ कस्तो हुँदैछ कृषि सेक्टरमा, यो विषयमा हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम कृषि प्रवर्धन समिति मैले उच्चारण गरिसकेको छु। कृषि तथा पशुपन्छी प्रवर्धन समितिका संयोजक रघुनाथ भट्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। सर्वप्रथम यो महोत्सवकै बारेबाट अगाडि बढौँ, कुराकानी गरौँ। हामी यो फिल्डमा आइपुग्दाखेरि केही काम भइराखेका छन्, थप जानकारी दिनुहोस् न यो महोत्सवको बारेमा। हामीले यसपटकको महोत्सव स्टार्टिङमै अलिकति हाम्रो चाहिँ विभिन्न समस्याहरूको बावजुद हामी अलिकति ढिलो गरी सुरु गऱ्यौँ। हामी वैशाख नयाँ वर्ष सँगसँगै चाहिँ हामीले चाहिँ महोत्सवको चाहिँ थालनी गर्ने, विभिन्न सङ्घ संस्थाहरूमा पत्राचार गर्ने, समन्वय गर्ने काम सुरु हुन्थ्यो र हामीले आर्थिक वर्षको सुरुबाट हामीले स्पिडली चाहिँ महोत्सवको कार्यक्रमहरू अगाडि बढाउँथ्यौँ। यसपटक चाहिँ कोरोना कहर र चाहिँ विभिन्न चाहिँ यो महामारीका कारणले हामीले चाहिँ यसलाई छिट्टै डिक्लेयर गर्न सकेनौँ। परिस्थितिले हामीलाई ढिलो बनायो र हामी अलि पछि चाहिँ यसको निर्णयमा पुग्यौँ र केही समय ढिला भए पनि हामीले हाम्रो यो कामको स्पिडलाई हेर्दाखेरि हामी 22 देखि 23 गते चाहिँ यो चाहिँ सम्पूर्ण कुरा सम्पन्न गर्ने लक्ष्यमा छौँ। यो महोत्सवकै सिजनकै रूपमा अहिले हामीले लिन्छौँ। चितवन महोत्सव हुँदैछ, पदमपुर महोत्सव सकिसक्यो, अब पूर्वी चितवनमा खिचरा महोत्सव पनि हुँदैछ, त्यसै गरी गणेली महोत्सव पनि हुन्छ, निकटमा रत्नगर महोत्सव छ। यो महोत्सवका बिचमा हाम्रो यो रत्नगर महोत्सवलाई चाहिँ कतिको असर गर्ला नगर्ला के आकलन गरेका छ आयोजकले? हामीले चाहिँ हाम्रो रत्नगर महोत्सव भने चाहिँ यो स्वभावत रूपमा चाहिँ एउटा आफ्नो ब्रान्ड बनाइसकेको र राष्ट्रिय रूपमै चाहिँ 5औं स्थानमा पर्न सफल चाहिँ 5औं स्थानसम्म पर्न सफल हाम्रो महोत्सव हो। यो महोत्सव एउटा चाहिँ मेला र चाहिँ किनमेल गर्ने थलो मात्रै नभएर यसमा चाहिँ पर्यटन र कृषिलाई जोडेर हामीले यो महोत्सवलाई चाहिँ उत्पादनमुखी र चाहिँ कृषिमुखी पर्यटनमुखीको रूपमा चाहिँ सञ्चालन गर्दै आएको हुँदा विशेष गरेर अरू महोत्सवको तुलनामा यो महोत्सव छुट्टै आफ्नै पहिचानमा चल्ने हुँदा यसमा खासै त्यस्तो अन्तर पर्छ भन्ने हामीले सोचेका छैनौँ र पर्दैन पनि। किनभने हामीले चाहिँ यो महोत्सवलाई उत्पादकलाई र उपभोक्तालाई मात्रै जोडेर एउटा चाहिँ उपभोक्ताको खर्च गर्ने र चाहिँ तपाईँको उत्पादकको बिक्री गर्ने मात्रै थलो नभएर यसबाट नयाँ नयाँ प्रविधिहरू, नयाँ तरिकाले उत्पादन गर्ने विधि, नयाँ उद्योग धन्दाहरू सञ्चालन गर्ने चाहिँ विधिहरूको विषयमा पनि जानकारी गराउने उद्देश्यका साथ हाम्रो सधैँभरि चाहिँ यो महोत्सव सञ्चालन हुन्छ। त्यस कारणले पनि हाम्रो महोत्सवको फरक पहिचान छ। अब यो चाहिँ फेरि हाम्रो पर्यटकीय स्थलको चाहिँ मुखमै भएको कारणले धेरै पर्यटकहरूको पनि यसमा नजर पर्छ। राष्ट्रिय रूपमै पनि चाहिँ तपाईँको हाम्रो यो महोत्सवलाई चाहिँ निहालेर हेर्ने प्रचलन छ। हामीले चाहिँ राष्ट्रिय विभागीय रूपमा हामी कुरा गर्दाखेरि पनि सबैले चाहिँ यसको सरोकार गरेको र यो महोत्सवमा चाहिँ लगानी गर्दाखेरिमा चाहिँ खेर जाँदैन, वास्तविक ठाउँमा चाहिँ यो लगानी हुन्छ भन्ने किसिमको सन्देश हामीले पाइराखेका छौँ र त्यो कारणले पनि हामी विश्वस्त छौँ कि अब हामीले सधैँको भन्दा यसपटकको महोत्सव अझ बढी प्रभावकारी हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। यहाँको यो दाबी पक्कै पनि स्वाभाविक नै होला। अब यो एउटा कोरोनाको कहर पनि अलिकति त्रासकै रूपमा छ।
यो एउटा पाटो रह्यो। मैले अगाडि भनेको जस्तै विभिन्न महोत्सव पनि छन्। यहाँ त पक्कै पनि अवलोकनकर्ताहरू अलि बढीभन्दा बढी आइदिएदेखि यहाँ किनमेल कारोबार अलिकति बढी भएदेखि महोत्सव सफल हुने हो। यसमा मूल्याङ्कन कस्तो गर्न सक्छौँ हामी? हामीले चाहिँ अब जस्तो यो कोरोना कहर र यसको व्यवस्थापन पनि हामीले अलिकति फरक तरिकाले यसपटक गरेका छौँ। हामी वर्षेनी चाहिँ हामी यहाँ 650 चाहिँ स्टलहरू प्रयोग गर्थ्यौँ अनि यही एरियामा चाहिँ त्यो धेरै स्टलहरू राखेर कन्जस्टेड बनाउँदाखेरिमा चाहिँ अहिलेको चाहिँ महामारीलाई चाहिँ समस्या हुन्छ भनेर हामीले अहिले स्टलको सङ्ख्या पनि घटाएका छौँ। अलिकति यो स्पेसलाई चाहिँ अलिकति फराकिलो बनाएर अलिकति चाहिँ के अरे यहाँ चाहिँ अवलोकन गर्न आउनेहरूले चाहिँ सहज रूपमा चाहिँ सबै ठाउँमा सबै स्टलमा सबै चाहिँ तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा सबै होटलहरूमा पुग्दाखेरि चाहिँ अलिकति चाहिँ फरक तरिकाले पुग्न पाउन् र सहज तरिकाले पुग्न पाउन्, कसैसँग त्यस्तो कन्जस्टेड रूपले चाहिँ हुन नपरोस् भनेर हामीले चाहिँ अहिले स्टलको सङ्ख्या पनि घटाएका छौँ, एरिया बढाएका छौँ, स्टलको सङ्ख्या घटाएका छौँ। त्यस कारणले पनि हामीले चाहिँ यो महामारीको विषयवस्तुहरूलाई त्यति समस्याको रूपमा चाहिँ हामीले हेरेका छैनौँ। त्यसलाई चाहिँ हामीले स्वतः रूपमा चाहिँ मास्कको प्रयोग, सेनिटाइजर गर्ने के अरे चाहिँ व्यवस्थापन, यो सबै हाम्रो एउटा व्यवस्थापनभित्र पर्छ र हामीले चाहिँ तपाईँको उत्पादकलाई यहाँ प्रवेश निषेध भनेर चाहिँ अथवा उपभोक्तालाई प्रवेश निषेध भनेको होइन। हामीले के भनेका छौँ भन्दा उत्पादकले आफ्नो उत्पादन गरेको सबै चिजको जानकारीसहित उसले त्यो सिक्न पाउने समेतको वातावरण यहाँ छ। त्यस कारणले पनि यो हामी चाहिँ एउटा मेलाको रूपमा चाहिँ कसैको बिक्री गर्ने र कसैले किन्ने मात्रै थलो नबनाएर तत्सम्बन्धी विषयमा उपभोक्ताले आफ्नो अधिकारको विषयमा, उत्पादकले उपभोक्तालाई खुसी बनाउने र सन्तुष्टि बनाउने विषयवस्तुहरूमा चाहिँ सरोकार राख्ने भएको कारणले हामीलाई लाग्छ कुनै पनि त्यस्ता किसिमका समस्याहरू, जटिलताहरू आउँदैनन् र हामीले यो महोत्सवलाई चाहिँ सधैँको भन्दा अझ प्रभावकारी तरिकाले अगाडि लान सकिन्छ भन्ने हामीले सोचेका छौँ। हुन्छ, हामी मुख्य पाटोमा प्रवेश गरौँ। यहाँ एउटा कृषि तथा पशुपन्छी प्रवर्धन समितिको संयोजक पनि हुनुहुन्छ। यस पटकको महोत्सव 11औं संस्करणको महोत्सवमा चाहिँ यहाँ अवलोकन गर्न आउने अवलोकनकर्ताहरूले कृषिमा के फरक पाउँछन्? हामीले चाहिँ कृषि भनेर हामीले धेरै चाहिँ संस्थागत रूपमा चाहिँ स्थापित भएका कृषि सहकारीहरूलाई चाहिँ हामीले यहाँ कम्पिटिसनको रूपमा धेरै महोत्सवहरूमा राख्यौँ। उत्पादनको रूपमा चाहिँ उत्पादन बढाउन पर्ने थियो। अहिले उत्पादन सेक्टरमा चाहिँ कृषि उपजहरू पर्याप्त मात्रामा चाहिँ उत्पादन गर्न सक्ने र व्यावसायिक रूपमा आइसकेको अवस्थामा हामीले अहिले अलिकति फरक तरिकाले चाहिँ उत्पादन गर्ने उत्पादकहरूलाई यही स्टलमा, यही कृषि परिसरमा आएर आफ्नो उत्पादन बिक्री वितरण गर्न सक्ने र यसलाई नयाँ प्रविधिका साथ उपभोक्ताबाट कसरी पुर्याउन सकिन्छ भन्ने किसिमको एउटा शिक्षा लिने किसिमको वातावरण पनि हामीले सोचेका छौँ। जस्तै अब हामीले यहाँ काउली सिजनमा चाहिँ तपाईँको 10 रुपियाँ, 12 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ किलो हुन्छ। त्यो बेलामा कमसेकम काउलीलाई सुकुटी बनाएर चाहिँ बेच्न सकिन्छ। काउली सुकुटी बनाएपछि 5-6 महिनासम्म चाहिँ त्यसको उपयोग गर्न सकिन्छ। मुलालाई सुकुटी बनाउन सकिन्छ, टमाटरलाई सुकुटी बनाउन सकिन्छ भनेर चाहिँ जो उत्पादक हो, उत्पादकले चाहिँ तपाईँको आफ्नो उत्पादक चिजहरूलाई चाहिँ सस्तो मूल्यमा बेच्न नपरोस्, तपाईँहरूले यसरी पनि चाहिँ तपाईँको यसको खपत बढाउन सक्नुहुन्छ, यसरी पनि यसको चाहिँ भण्डारण गर्न सक्नुहुन्छ भन्ने प्रविधिका साथ हामीले यसपटकको चाहिँ यो कृषिलाई चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै अब हामीले चाहिँ तपाईँको यो बेमौसमी तरकारीको लागि टनेल विधिबाट चाहिँ उत्पादन गर्न सकिन्छ। सधैँभरि चाहिँ तपाईँको चाहिँ एउटै किसिमको उत्पादन दिन सकिन्छ। जस्तो माछालाई चाहिँ तपाईँको आधुनिक प्रविधिबाट चाहिँ तपाईँको उत्पादन गर्न सक्ने, 12 महिना माछालाई उस्तै किसिमको चाहिँ फिडिङ गराउन सकिने, अनि त्यसपछि चाहिँ च्याउबाट उत्पादन गरेर च्याउ उत्पादन गर्ने र च्याउ बिक्री वितरण गर्ने व्यवस्थाको विषयमा हामीले सबै विषयवस्तुहरूलाई एकै ठाउँमा चाहिँ तपाईँको एउटै थलोमा चाहिँ अवलोकन गर्न पाउने र त्यसको विषयमा जानकारी लिन पाउने र प्राविधिक हिसाब किताबमा चाहिँ हामीले चाहिँ प्राविधिक रूपले चाहिँ जिल्लाका चाहिँ जिल्ला कृषि ज्ञान केन्द्र, हाम्रो रत्नगर नगरपालिका र पशु र चाहिँ तपाईँको कृषिका चाहिँ प्राविधिक हरूलाई राखेर त्यो विषयमा चाहिँ सरोकार राख्ने र जान्न चाहने अवलोकनकर्ताहरूलाई त्यसको पनि हामीले व्यवस्था गरेका छौँ। हामीले यसपटकको चाहिँ यो कृषि परिसरभित्र आफैले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई अनि त्यसपछि अवलोकनकर्तालाई चाहिँ त्यसको भेराइटिज, त्यसको चाहिँ तपाईँको चाहिँ परिकार त्यहीँ बनाएर चाहिँ उहाँहरूले चाहिँ टेस्ट गर्न पाउने र विभिन्न चाहिँ तपाईँको नयाँ आधुनिक ऊबाट चाहिँ हामीले उपभोग गर्न सक्ने। जस्तो अब हामीले माछा प्रयोग गर्दाखेरि हामीले फ्राई मात्रै माछा खाने
भन्ने चलन थियो। अब अहिले चाहिँ माछालाई चाहिँ तपाईँको बोइल गरेर खान सकिने, स्टिम गरेर खान सकिने, अनि त्यसपछि पोलेर खान सकिने विभिन्न किसिमका चाहिँ तपाईँको प्रविधिहरू छन्। अब त्यसको इलेक्ट्रोनिक्स जमानामा इलेक्ट्रोनिक्स चिजहरूको युज गर्न प्रयोग गर्नका लागि चाहिँ हामीले उपभोक्तालाई उत्साहित गर्ने कुरा छ। भनेपछि जुन यसभन्दा अगाडि चाहिँ प्रदर्शनमा मात्र राखिन्थ्यो, योपालि चाहिँ अब फिल्डमै स्पटमा चाहिँ हामीले उहाँहरूलाई सिकाउँछ यो कृषिका बारेमा। एकदमै उहाँहरूलाई चाहिँ उपभोग गर्ने विधि, उत्पादनको चाहिँ मात्रा अलिकति बढ्दै गएको र उपभोक्ताहरूलाई चाहिँ उपभोग गर्ने विधिहरू चाहिँ नयाँ नयाँ हुँदाखेरि उपभोग चाहिँ बढी हुने र खपत बढी हुने हुँदा हामीले चाहिँ यसपटकको चाहिँ कृषि परिसरलाई चाहिँ उपभोग कसरी गर्न सकिन्छ, नयाँ तरिकाले उपभोग कसरी गर्न सकिन्छ। जस्तो मानौँ कि हामीले अन्डा बोइल मात्रै होइन, अन्डाको विभिन्न परिकार बनाएर खान सकिन्छ। जस्तो तरकारीको हामीले चाहिँ हरियो सागसब्जीको विषयमा हामी सागसब्जी भनेको चाहिँ के अरे तरकारी बनाएर मात्रै चाहिँ सब्जी बनाएर मात्रै खाने भन्ने जुन छ, अनि त्यो मात्रै होइन, बोइल गरेर खान सकिन्छ, स्टिम गरेर खान सकिन्छ, अनि त्यसलाई साँधेर खान सकिन्छ। यो चिजले चाहिँ तपाईँको हामीले चाहिँ अब अहिले हाम्रो स्वास्थ्यका हिसाब किताबले चाहिँ तपाईँको हरियो साग सब्जीहरू हाम्रो लागि अपरिहार्य छ, हामीलाई चाहिँ एकदम आवश्यक छ। त्यसको प्रयोग गर्ने विधि चाहिँ थाहा नहुँदा मान्छेले चाहिँ सधैँभरि के अरे नुन र चाहिँ खुर्सानी राखेर अनि त्यसपछि त्यो चाहिँ तरकारीको रूपमा मात्रै खाँदाखेरि सधैँभरि त्यस्तो हुने हुँदा यो होइन। यसको विधि चाहिँ फरक तरिकाले चाहिँ उपभोग गर्न सकिन्छ भनेर उपभोक्ताहरूलाई चाहिँ जानकारी गराउने उद्देश्यले हामीले चाहिँ यो विषयवस्तुहरू पस्कने हाम्रो चाहिँ जमर्को छ। रत्नगर महोत्सवले विगतमा माछालाई स्थान दियो, केरालाई स्थान दियो, विभिन्न सेक्टरलाई चाहिँ स्थान दिएको थियो। यस पटक चाहिँ ठ्याक्कै भन्नुहोस् न, हामीले बढी केमा फोकस गर्दैछौँ? अहिले हामीले चाहिँ विशेष गरेर चाहिँ यो कृषि परिसरभित्र विशेष त हाम्रो चितवनभरिमा यो माछा र चाहिँ तपाईँको पोल्ट्रीको हब भएको हुँदा यसको चाहिँ उपभोग गर्ने उपभोक्ताहरूले विभिन्न के अरे चाहिँ परिकार बनाएर होइन माछा र चाहिँ के अरे चाहिँ अन्डा अनि कुखुरालाई चाहिँ विविधीकरण गरेर विभिन्न को परिकार बनाएर खान सक्ने किसिमको वातावरण बनाउनका लागि हामीले कृषि परिसरभित्रै तपाईँको चाहिँ हट राखेर चाहिँ यहीँ उत्पादन गरेका यहीँ चाहिँ तपाईँको डेरी उत्पादनहरू अनि त्यसपछि चाहिँ पशुपन्छी सम्बन्धी र चाहिँ कृषि सम्बन्धी सबै उत्पादनहरूलाई चाहिँ यही उपभोग गर्न सक्ने किसिमको वातावरण बनाउनलाई चाहिँ हामी लागि परेका छौँ। हुन्छ, हामीले छोटो प्रतिक्रिया हामीले तपाईँ माझ लिने प्रयास गरेका थियौँ। यहाँको महोत्सव आगामी आसन्न महोत्सव चाहिँ एकदम सफल रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। धन्यवाद। यहाँहरूले चाहिँ जुन यो हाम्रो महोत्सवको विषयमा जनस्तरसम्म यहाँहरूको बिपिएस मिडिया मार्फत पुर्याउने जुन एउटा चाहिँ अवसर दिनुभयो र यहाँहरूको चाहिँ जुन यो एउटा महोत्सवप्रतिको लगाम सद्भाव र यहाँहरूको चाहिँ सरोकारले नै यो महोत्सव सधैँभरि सफल भएको छ र निरन्तर रूपमा यहाँहरूको साथ सहयोगको लागि हामी अपेक्षित छौँ। यहाँहरूले निश्चित रूपमा पनि जुन दिनदेखि यो महोत्सव सुरु भएको छ यो हाम्रो सेक्टरका चाहिँ मिडियाकर्मी साथीहरूले निरन्तर रूपमा यो महोत्सवलाई सहयोग र सद्भाव देखाइरहनु भएको छ। यसपटकको महोत्सवमा पनि यहाँहरूको चाहिँ सहयोग सद्भावको लागि यहाँहरूप्रति चाहिँ अनुरोध गर्दै यहाँहरूले जुन एउटा चाहिँ अवसर दिनुभयो यसको लागि चाहिँ यहाँहरूलाई आभार व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद छ। हामीले छोटो प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। 11औं रत्नगर महोत्सव अन्तर्गत रहेको कृषि पशुपन्छी प्रवर्धन समितिका संयोजक रघुनाथ भट्टसँग हामी यो महोत्सव अवधिभर नै विभिन्न समितिका संयोजक सदस्यहरूसँग चाहिँ प्रतिक्रिया लिएर यो महोत्सवलाई कसरी सफल बनाउन सक्छौँ यस विषयमा हाम्रो पनि केही भूमिका रहोस् भन्ने हामीले हेतुले चाहिँ हामीले यो अन्तर्वार्ताको कार्यक्रमलाई जोडेका छौँ। हामी आगामी श्रृङ्खलाहरूमा पनि विभिन्न समितिका संयोजकज्यूहरूसँग कुराकानी गर्नेछौँ। आजलाई भने क्यामेरामा सहयोग गर्नुहुने विपिन शर्मा आचार्यलाई धन्यवाद दिन चाहन्छु। म ध्रुवराज खनाल बिदा हुन्छु। नमस्कार। सहभागी बनौं, सफल पारौं।